हामीले जति चाहिँ वार्षिक पुँजीगत खर्च गर्छौँ त्यसमा हाम्रा आन्तरिक लगानीकर्ताहरूको लगानी लगाउँछौँ, त्यसबाट पनि लगानी ग्याप हुने गर्छ, त्यसमा चाहिँ हामी विदेशी लगानीलाई अपिल गर्ने गर्छौँ, जसबाट प्रविधि पैसा मात्र होइन, पुँजी मात्र होइन, प्रविधि आउँछ, सिप क्षमताहरू आउँछ, त्यसले नलेज तथा टेक्नोलोजी हस्तान्तरण हुने अथवा ट्रान्सफर हुने जस्ता उपलब्धि हुन्छन्, जसले हामी बिस्तारै औद्योगिक क्षेत्रमा या अरू क्षेत्रमा आत्मनिर्भर हुन्छौँ भन्ने सरकारको विश्वास हो। म माननीय सदस्यलाई सम्माननीय सभामुख मार्फत म यही कुरा जानकारी गराउँछु। बाँकी चाहिँ विदेशी लगानीसँग विदेशी सेना आउने, देश उपनिवेश बन्ने जस्ता कुराहरू यो चाहिँ यो शङ्का मात्रै हो, यो चाहिँ यो ढङ्गले आजको विश्वमा सोध्नु जरुरी छैन। धन्यवाद। भन्सार कार्यालयहरूमा भन्सार एजेन्टहरूको लागि बायोमेट्रिक हाजिरी गराउने कानुनी व्यवस्था रहेको छैन। भन्सार नियमावली 2064 को नियम 37(9) भन्सार एजेन्टको इजाजत पत्रवालाले भन्सार कार्यालयमा आफै उपस्थित भई काम गर्नुपर्नेछ भन्ने कानुनी व्यवस्था रहेको छ, त्यसैले त्यही अनुसार काम भइरहेको छ। यसै गरी भन्सार ऐन 2064 दफा 59 भन्सार जाँचपाँचको क्रममा माल वस्तुको गलत घोषणा गर्ने भन्सार एजेन्टलाई भन्सार अधिकृतले 25,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना वा 1 महिनादेखि 6 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। भन्सार एजेन्टहरूले आफ्नो अधिकार विदेशीलाई बिक्री गरेको सम्बन्धमा यस विभागमा या मन्त्रालयमा कुनै जानकारी, सूचना तथा उजुरी प्राप्त भएको छैन। नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रचलित ऐन नियम बमोजिम साल बसाली रूपमा बजेटका सिद्धान्त र प्राथमिकतामा का विषयहरूमा सार्वभौम संसदमा छलफल भई संसदले दिएको तर्नुरूपको सुझाव अनुसार नेपाल सरकारको नीति र कार्यक्रम अनुसार राष्ट्रिय योजना आयोगबाट स्रोत अनुमान गरी सम्बन्धित मन्त्रालय, आयोग, निकाय, कार्यालयहरूसँग छलफल गरी सोका आधारमा प्राप्त बजेटको सीमाअनुसार सम्बन्धित निकायहरूले आवधिक योजना लगायतका खर्चहरूलाई प्राथमिकीकरण गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 उल्लेखित व्यवस्था बमोजिम बजेट प्रस्ताव भई सार्वभौम संसदबाट स्वीकृत भए पछि मात्र बजेट कार्यान्वयन हुने संवैधानिक व्यवस्था रहेको छ। मन्त्रालयगत बजेट विनियोजनको मापदण्डका आधारहरू नेपालको संविधान, प्रचलित ऐन कानुन, राष्ट्रिय योजना आयोगबाट प्राप्त मार्गदर्शन र नेपाल सरकारको नीति तथा कार्यक्रम, आवधिक योजना आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 र सार्वभौम संसदले दिएको सुझाव लगायतका विषयहरूको आधारमा निर्धारण गरिन्छ। बजेट विनियोजनका मुख्य सूचक चालु आर्थिक वर्षको मध्यमकालीन खर्च संरचना, गत आर्थिक वर्षको वार्षिक र चालु आर्थिक वर्षको 6 महिनाको समष्टिगत आर्थिक परिसूचक, आगामी आर्थिक वर्षमा उपलब्ध हुन सक्ने राजस्व, विकास सहायता र आन्तरिक ऋण लगायत सङ्घीय सञ्चित कोषमा जम्मा हुन सक्ने रकमका आधारमा वस्तुनिष्ठ भई बजेट विनियोजनको सीमा निर्धारण गर्ने संवैधानिक व्यवस्था रहेको छ। मन्त्रालयगत बजेट विनियोजनमा यति ठुलो अन्तर, असमानता र समन्यायिक बजेट वितरणका सम्बन्धमा नेपाल सरकारले बजेट विनियोजन गर्दा सम्बन्धित निकायको काम, कर्तव्य, कार्यक्षेत्र र अधिकारका आधारमा कुशल विनियोजन, कार्यान्वयन दक्षता र वित्तीय अनुशासन कायम हुने गरी समन्यायिक प्रणाली अनुसार नै बजेट विनियोजन गर्ने पद्धति रहेको छ। बजेट वितरणमा न्यायिक प्रणालीको विकासका सम्बन्धमा नेपालको संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व र मौलिक हक र कर्तव्य लगायतका आधारमा सार्वभौम संसदबाट स्वीकृति भएको तदनुरूपको कानुनी व्यवस्थाअनुसार समय सापेक्ष परिमार्जन गरी बजेट वितरणमा न्यायिक प्रणालीको विकास समयको आवश्यकता र औचित्यका आधारमा भइरहेको जानकारी म सम्माननीय सभामुखजी मार्फत माननीय सदस्यलाई जानकारी गराउन चाहन्छु। Thank you.